हेलो एभ्रिवान वानप्लसले हालसालै नेपाली मार्केटमा नर्ड CE 2 भन्ने स्मार्टफोन भित्राएको छ जुन चाहिँ लास्ट इयरको नर्ड CE स्मार्टफोनको सक्सेसर हो। तर यहाँ इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने यसको स्पेक चाहिँ ओप्पोको रिनो 7 5G र फाइन्ड X5 लाइट भन्ने स्मार्टफोनसँग ठ्याक्कै मेल खान्छ। इनफ्याक्ट यो तिनवटा फोन त एउटै नै हो भन्दा पनि फरक पर्दैन। एनिवेज हामीसँग पनि स्टुडियोमा वानप्लस नर्ड CE 2 आइसकेको छ र मैले यसलाई चलाउन थालेको चाहिँ ठ्याक्कै एक दिन जस्तो भयो। सो आजको यो भिडियोमा चाहिँ मैले यो फोनलाई अनबक्स गरेर यसको छोटो मिठो इम्प्रेसन्स दिनेछु। नर्ड CE 2 चाहिँ नेपालमा एउटा मात्र भेरिएन्टमा अभाइलेबल छ। 8GB ऱ्याम र 128GB स्टोरेज भेरिएन्ट जसको मूल्य 47,500 रुपियाँ भनेर तोकिएको छ। इन्डियाको प्राइससँग कम्पेयर गर्ने हो भने चाहिँ यो लगभग 8,000 रुपियाँ महँगो छ नेपालमा। सो सधैँ जस्तो यसपालि पनि वानप्लसले आफ्नो फोनलाई चाहिँ नेपालमा त्यति कम्पिटिटिभ प्राइसमा चाहिँ लन्च गरेको पनि होइन। अब ढिला नगरिकन यो फोनलाई अनबक्स गरौँ है त। सो अब कुरा सुरु गरौँ यसको डिजाइनबाट। झट्ट हेर्दा चाहिँ ग्लास ब्याग जस्तो फिल दिनको लागि वानप्लसले यहाँ ग्लसी फिनिस दिएको छ। तर यो प्लास्टिक ब्याग हो र यसको फ्रेम्स पनि प्लास्टिकको नै हो र यो फ्रेम्समा चाहिँ तपाईँले कतै पनि वानप्लसको त्यो क्लासिक अलर्ट स्लाइडर चाहिँ भेटाउनुहुन्न। लास्ट इयरको नर्ड CEमा पनि कम्पनीले स्लाइडर दिएको थिएन र अहिले पनि यो फोनमा राखेको छैन। अब यो चाहिँ सानो कुरा भए पनि वानप्लस फोन्सको लागि चाहिँ एउटा राम्रो डिस्टिङ्ग्विसिङ फ्याक्टर बनेको थियो अलर्ट स्लाइडर। सो कम्पनीले चाहिँ आफ्नो वानप्लस नर्ड CE लाइनअपको डिभाइसेसमा पनि अलर्ट स्लाइडर दिएको भए अझै राम्रो हुन्थ्यो। एनिवे ग्लसी फिनिस भएकोले गर्दा यहाँ फिङ्गरप्रिन्ट्स र स्मजेसहरू चाहिँ एकदमै नै छिटो लाग्छ। सो केस लगाएर नै चलाउँदा राम्रो हुन्छ। सिमिलरली यो फोन चलाएको ब्रिफ टाइममा मैले अर्को नोटिस गरेको कुरा चाहिँ यसको ब्याक प्यानलको यो मिडल सेक्सन चाहिँ अलिकति हलो रहेछ। यहाँ बिचमा ट्याप गर्ने हो भने चाहिँ यु विल डेफिनेटली नोटिस दिस। येट नर्ड CE 2 चाहिँ खासै भद्दा र गरुङ्गो चाहिँ छैन र ब्याकमा चाहिँ यस्तो कर्भड एजेसहरू पनि छ। सो हातमा लिँदा चाहिँ एकदमै कम्फर्टेबल फिल हुन्छ। अब फ्रन्टमा चाहिँ वानप्लसले लास्ट इयर जस्तै यहाँ पनि 6.43 इन्चेसको AMOLED प्यानल दिएको छ विथ फुल HD+ रेजोल्युसन। एज अ रिजल्ट यो स्क्रिनमा कन्टेन्टहरू शार्प नै देखिन्छ विथ गुड कलर्स अनि इट मेन्टेन्स गुड कन्ट्रास्ट लेभल्स एज वेल। र यसको भ्युइङ एङ्गल्स पनि राम्रै लाग्यो मलाई। यो AMOLED प्यानललाई कम्प्लिमेन्ट गर्न कम्पनीले यहाँ स्टेरियो स्पिकर सेटअप पनि दिएको भए चाहिँ राम्रो हुन्थ्यो। तर स्याडली यहाँ एउटा मात्रै बटम फायरिङ स्पिकर छ। यसको लाउडनेस चाहिँ मुभिज र सिरिज हेर्नको लागि पर्याप्त नै छ। बट यदि तपाईँहरू गीत सुन्दा मजाको इन्स्ट्रुमेन्ट सेपरेसन अनि स्टेरियो इफेक्ट मन पराउनुहुन्छ भने चाहिँ यु माइट नट बी इम्प्रेस्ड विथ इट्स अडियो क्वालिटी। थ्याङ्कफुली यहाँ एउटा 3.5mm हेडफोन ज्याक चाहिँ छ है। सो इयरफोन्स लगाएर गीत इन्जोय गर्न चाहिँ यहाँ मिल्छ। ओके ब्याक टु द स्क्रिन। यो 90 हर्ट्ज रिफ्रेस रेट भएको डिस्प्ले हो। सो मल्टिटास्किङदेखि सोसियल मिडिया स्क्रोलिङ जस्तो सबै कुरा गर्दा इट फिल्स स्मुथ हियर। बायोमेट्रिक्सको लागि चाहिँ स्क्रिनमा नै इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर छ जसले राम्रैसँग काम गर्छ। त्यस्तै ड्युरेबिलिटीको लागि यहाँ कम्पनीले कोर्निङ गोरिल्ला ग्लास 5 प्रोटेक्सन पनि दिएको छ डिस्प्लेमा। सो गोजीमा राख्दाखेरि किज अथवा कोइन्सले स्क्रैचेसहरू लाग्ने समस्या चाहिँ हुँदैन। पर्फर्मेन्सको कुरा गर्दा वानप्लस नर्ड CE 2 मा मिडियाटेकको डाइमेन्सिटी 900 चिपसेट दिएको छ। मेरो युसेजमा चाहिँ नर्मली प्रयोग गर्दा मैले अहिलेसम्म कुनै पनि समस्या भोगेको चाहिँ छुइनँ र यो चिपसेट गेमिङको लागि पनि राम्रै छ। फर इन्स्टेन्स PUBG मोबाइल यहाँ HDR ग्राफिक्स र अल्ट्रा फ्रेम रेट्समा स्मुथली नै चल्छ र इभन ग्राफिक इन्टेन्सिभ गेम्स जस्तै गेन्शिन इम्प्याक्ट पनि मिडियम सेटिङ्समा प्लेएबल नै छ। त्यस्तै सफ्टवेयर एक्सपिरियन्स पनि एज एक्सपेक्टेड फ्रम अ वानप्लस फोन राम्रै छ र यहाँ प्रि इन्स्टल ब्लोटवेयर एप्सहरू पनि छैन। तर फेरि मलाई यहाँ अलिकति चित्त नबुझेको कुरा चाहिँ यो फोन स्टिल एन्ड्रोइड 11 सँग आउँछ। एन्ड्रोइड 12 भइदिएको भए चाहिँ निकै बेटर हुन्थ्यो। हुन त वानप्लसले चाहिँ 2 वर्षको सफ्टवेयर अपडेट दिने प्रमिस त गरेको छ। तर त्यो भनेको जम्मा एन्ड्रोइड 13 सम्मको मात्रै अपडेट हो। वानप्लसले कि त एन्ड्रोइड 12 दिएर एटलिस्ट 2 वर्षको मेजर अपडेट अथवा एन्ड्रोइड 11 र 3 वर्षको अपडेट दिएको भए चाहिँ डेफिनेटली बेटर हुन्थ्यो। एनिवे क्यामेरातिर हेर्ने हो भने यहाँ रेयरमा ट्रिपल क्यामेरा सेटअप छ। 64 मेगापिक्सलको प्राइमेरी, 8 मेगापिक्सलको अल्ट्रा वाइड र 2 मेगापिक्सलको म्याक्रो लेन्स। मैले चाहिँ यो फोनबाट त्यति धेरै फोटोहरू खिचेको चाहिँ छैन अहिलेसम्म। तर डे टाइम फोटोहरूमा चाहिँ डिटेल्स र कन्ट्रास्ट लेभल राम्रै लाग्यो मलाई चाहिँ। बट अलिकति वार्म टिन चाहिँ भएको मैले पाएँ। अल्ट्रा वाइड एङ्गल इमेजेस भने अलिकति कुलर साइडतिर छ। त्यस्तै पोर्ट्रेट्सको कुरा गर्दा यसले सब्जेक्ट टु स्किन टोनलाई अलिकति पेल बनाइदिने रहेछ र स्मुथनिङ पनि गरिदिन्छ। तर
कन्ट्रास्ट लेभल चाहिँ राम्रैसँग मेन्टेन गरेको छ है फेरि। मोर ओभर एक्सट्रिम लो लाइट इमेजेसहरू चाहिँ अलिकति ग्रेनी नै छ विथ लो डिटेल्स, तर राम्रै लाइटिङ कन्डिसन भएको सिनारीमा यु क्यान गेट भेरी गुड रिजल्ट्स। लाइकवाइज नाइट मोड अन गर्दा स्लाइटली नोइज रिड्युस हुन्छ र डिटेल्सहरू पनि अलिकति बेटर हुन जान्छ। भिडियोको कुरामा चाहिँ नोट CE 2 ले 4K 30 FPS सम्मको भिडियो खिच्न सक्छ, तर यो रेजोल्युसनमा स्टेबिलाइजेसन खासै राम्रो छैन। हुन त नेटिभली 1080p 60 FPS फुटेजेस पनि त्यस्तो स्टेडी त आउँदैन, तर यहाँ अल्ट्रा स्टेडी मोड युज गरी अलिकति स्टेबिलाइजेसनलाई इम्प्रुभ गर्न सकिन्छ। लास्टली 1080p 30 FPS मा चाहिँ राम्रै स्टेबिलाइजेसन तपाईँले नेटिभली नै पाउन सक्नुहुन्छ। यो फोनको क्यामेराजहरूबाट चाहिँ म आउने दिनहरूमा अझै मजाले फोटोहरू खिचेर तपाईँलाई सबै डिटेल्स चाहिँ आफ्नो फुल रिभ्यूमा भन्ने नै छु। मैले यसको क्यामेरालाई चाहिँ Realme 9 Pro Plus सँग पनि कम्पेयर गर्नेछु, सो स्टे ट्युन फर अ फुल रिभ्यू अफ द OnePlus Nord CE 2 है त। नाउ गेटिङ टु द ब्याट्री, यो फोनमा तपाईँले लास्ट इयर जस्तै 4500 mAh को सेल पाउनुहुन्छ। अब मैले Nord CE 2 युज गरेको धेरै दिन त भएको छैन, तर मैले युज गरेको केही दिनमा चाहिँ यो फोनले मलाई नर्मल युसेजमा 1 दिन जतिको ब्याट्री लाइफ चाहिँ प्रोभाइड गरेको थियो। चार्जिङको लागि भने यहाँ मैले अघि नै भने जस्तै 65 वाटको चार्जिङ ब्रेक आउँछ, जसले चाहिँ यो फोनलाई 35 देखि 40 मिनटमा फुल चार्ज गरिदिन्छ। सो द्याट वाज इट गाइस, हाम्रो OnePlus Nord CE 2 को इम्प्रेसन्सको लागि मैले अथवा मेरो एकजना टिम मेम्बरले चाहिँ यो डिभाइसलाई अझै मजाले 2-3 हप्ता जति चलाउनेछौँ र मैले अघि नै भने जस्तै Realme 9 Pro Plus सँग पनि कम्पेयर गर्नेछौँ टु सी कुन चाहिँ मोर भ्याल्यु फर मनी प्रडक्ट हो भनेर। सो यसको फुल रिभ्यू हेर्नको लागि चाहिँ ग्याजेट बाइट नेपाली च्यानललाई सब्सक्राइब गरेर त्यो बेल आइकन प्रेस गर्न चाहिँ नबिर्सिनु होला। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्, धन्यवाद।